जय मसीह मण्डली परिवार साथै हाम्रो मित्रहरू, हाम्रो यो जुन चाहिँ सिरिज छ केन्द्रित भन्ने सेन्टर्ड, त्यो सिरिजको तेस्रो हप्तामा हामी छौँ र आज बिहानी परमेश्वरको वचन हामी अध्ययन गर्नका लागि हामी सबैजना तयारी भएर आएको छौँ हगि। र आजको शीर्षक के छ भने वचन केन्द्रित जीवन। वचन केन्द्रित जीवन। अस्ति गएको हप्ता हामीले ख्रिस्ट केन्द्रित जीवनलाई हामीले अध्ययन गऱ्यौँ। त्योभन्दा अगाडि मण्डली केन्द्रित जीवन भन्ने कुरालाई हामीले हेर्दै थियौँ र आज तेस्रो हप्तामा हामी वचन केन्द्रित जीवन भन्ने शीर्षकलाई हामी अध्ययन गर्न जाँदैछौँ र हुन्छ हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्छौँ यो बिहानी सुन्दर दिन फेरि पनि तपाईँ परमेश्वरले हाम्रो जीवनमा थपिदिनु भयो र आज तपाईँको भवनमा आएर यसरी सङ्गति गर्न पायौँ, तपाईँको प्रशंसा आराधना गर्न पायौँ र अब वचनको समयमा पवित्र आत्मा तपाईँ हाम्रो शिक्षक बनिकन हामीलाई सिकाउनुहोस् तपाईँको मार्ग, अनि आजको वचनको प्रकाश हामीलाई दिनुहोस् र आज हामीले सिकेको वचनले हाम्रो जीवनमा केही फरक ल्याउनेछ भनेर हामी विश्वास गर्दछौँ येशू प्रभुको नाममा, आमेन। सेन्टर्ड, केन्द्रित। धेरै आशिषमय हाम्रो यो डिभोसनल मर्निङ डिभोसनमा पनि हामीले यो केन्द्रित सेन्टर्ड भन्ने वचनलाई हामीले डिभोसनमा हामीले अध्ययन गरिरहेको छौँ डे एन्ड डे है, एभ्री डे। र आज हामी वचन केन्द्रित जीवन भन्ने कुरालाई हामी अध्ययन गर्नेछौँ। अनि धेरैचोटि मानिसले मैले सुनेको है, प्रार्थना पनि गरी माग्छ, पास्टर बाबु म वचन पढ्दाखेरि निन्द्रा लाग्छ भन्ने है। कतिजनालाई निन्द्रा लाग्छ बाइबल पढ्दा है? सत्यता है। हाम्रो यहाँ एकजना बहिनीले मात्रै हात उठाउनु भयो। त्यो चाहिँ के हो? अनेस्टी, इमान्दारीपन भन्छ है। कतिजनालाई निन्द्रा लाग्दैन? निन्द्रा नलाग्दैन भने एउटा मात्रै हात उठ्यो भन्नुको मतलब बाइबलै पढ्दैन रहेछ अरूले है, कि त बाइबल पढ्छ। र वर्ड सेन्टर्ड लाइफ, वचन केन्द्रित जीवन चाहिँ के हो भन्ने कुरालाई आज बिहानी हामी परमेश्वरको वचनबाट हामी हेर्नेछौँ। र विशेष गरी हामी सेन्टर्डको मिनिङ अघि अर्थ, मिल्दोजुल्दो अर्थ चाहिँ के हो भन्दाखेरि समानार्थक शब्द भन्छ त्यसलाई, सिनोनिम्स भन्छ है इङ्ग्लिसमा। आकर्षित, सेन्टर्ड भनेको चाहिँ आकर्षित, कुनै कुरामा हामीलाई आकर्षित गर्नु है। अनि ध्यान केन्द्रित बनाउनु, भेला गराउनु, तीव्र, मिलन, केन्द्रीकृत, मजबुत, एकताबद्ध भन्ने कुरालाई बुझाउँदछ त्यो शब्दले। सेन्टर्ड भन्ने शब्दले चाहिँ त्यसरी त्यो अर्थलाई बुझाउँदछ। र अर्को उल्टा विपरीत अर्थ चाहिँ के छ भनेदेखि केन्द्रितको विभाजन, विभाजन है, डिभाइड गरिन्छ, अलग, विच्छेद, तितर बितर, भङ्ग भन्ने कुरालाई बुझाउँदछ त्यसको विपरीत अर्थले चाहिँ। र आज हामी विशेष केन्द्रित भन्ने सिरिजलाई हामीले अध्ययन गर्दै गरेको 3 हप्ता हुँदैछ र आज चाहिँ वचन केन्द्रित जीवन। वचन, वचन भन्ने कुरा चाहिँ अब हामीले बाइबलमा हेऱ्यौँ भने यूहन्ना 1:1 देखि नै हामीले 3 पदसम्म हेऱ्यो भने आदिमा वचन हुनुहुन्थ्यो, सुरुमा नै वचन हुनुहुन्थ्यो र वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। वचन चाहिँ सुरुमा हुनुहुन्थ्यो अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो भन्ने कुरालाई यूहन्नाले त्यहाँनिर बताएको हामी पाउँछ। अनि उहाँ आदिमा परमेश्वरसँग हुनुहुन्थ्यो, वचन चाहिँ परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन नै परमेश्वर हो भन्ने कुरालाई हामीले बुझ्यौँ। र सबै थोक उहाँद्वारा बन्ने, अब वचनद्वारा नै सबै थोक बन्नेको हामीले उत्पत्तिमै हेऱ्यो भनेदेखि सुरुमा परमेश्वरले बोल्नुभयो है, वचन बोल्नुभयो अनि के भयो? सबै कुरा त्यहाँ देखा पर्यो, सृष्टि भयो। अनि वचनद्वारा सबै कुरा बनिए अनि बनिएको कुनै थोक पनि उहाँ बिना बनिएन भन्ने। अब लास्टमा गएर यो कुरालाई हामीले बुझ्नु हो भनेदेखि वचन चाहिँ को हो भन्दाखेरि येशू ख्रिस्ट
आमेन। येशू चाहिँ वचन हुनुहुन्थ्यो सुरुमा नै, अनि वचन नै परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई योहन्नले बताएको छ। अनि वचन भन्ने कुरा हामीले कतिपल्ट म येशूसँग सङ्गति गर्दैछु है, म फेलोसिप गर्दैछु भन्नुको मतलब चाहिँ तपाईँ वचन कतिको पढ्नु हुँदैछ, अध्ययन गर्नु हुँदैछ है। फरर पढेर मात्रै हुँदैन, तर वचनले के भन्दैछ है, यो वचन किन चाहिँ यो समयमा यसरी लेख्यो भन्ने कुरालाई अझै हामीले स्टडी गर्दै गयो भने हामीलाई परमेश्वरले त्यो वचनद्वारा हामीसँग बोल्नुहुन्छ। र धर्मशास्त्रले परमेश्वरलाई हाम्रो जीवनमा ल्याउने क्षमता राखिदिएको छ। धर्मशास्त्रलाई, स्क्रिप्चर्स, वचनले चाहिँ परमेश्वरलाई हाम्रो जीवनमा ल्याउने क्षमता चाहिँ वचनमा राखिदिएको छ। किनभने वचन चाहिँ जीवन हो र आत्मा हो। बुझ्नुहुँदैछ? वचन चाहिँ जीवन र आत्मा हो। अनि वचनद्वारा नै परमेश्वर हामी कहाँ आउनुभयो। आमेन। पहिला हामीले वचन सुन्यो नि त होइन, चर्चमा आयो अथवा कसैले हामीलाई वचन भन्यो है, परमेश्वरको बारेमा वचन सुनाएपछि, सुसमाचार सुनाएपछि, अनि पहिला चाहिँ हाम्रो जीवनमा वचनै आएको हो। परमेश्वरै एकदम उपस्थित भएर आएको होइन, वचन हामी कहाँ आएको हो कि होइन? पहिला चाहिँ हामीले वचन सुनेको, अनि वचन सुनाइबाट नै हाम्रो विश्वास के भयो? बढ्यो। विश्वास बढ्यो र हामीले येशू ख्रीष्टलाई प्रभु भनेर स्वीकारेको। अनि वचन कति इम्पोर्टेन्ट छ। वचनले चाहिँ हामीलाई जीवन दिएको छ, अथवा मर्दै गरेको अवस्थामा जीवन ल्याउने नै वचन हो। जसरी बिजुलीले पृथ्वीमा आग लगाइदिन्छ, आगो बालिदिन्छ होइन, आगो लगाइदिन्छ। तपाईँलाई थाहा छ नि, बिजुली चम्किँदाखेरि कता कता के भएर आगो लाग्छ होइन, जङ्गलतिर वाइल्ड के अरे फायरहरू भएर त्यो प्रकारको हामीले देख्छौँ। त्यो प्रकारको दुर्घटनाहरू हामी देख्छौँ टिभीमा होइन, न्युजमा देख्छौँ। अब बिजुली चम्किँदाखेरि पृथ्वीमा के हुन्छ? आगो लाग्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा छ नि त होइन, कता कता आगो लाग्छ भने। त्यसरी नै परमेश्वरको वचनले चाहिँ हाम्रो जीवनमा के ल्याउँछ? जीवन ल्याउँछ। आमेन। परमेश्वरको वचन जहाँ बोलिन्छ त्यहाँ जीवन आउँछ। बुझ्नुहुँदैछ? परमेश्वरको वचन एकदमै शक्तिशाली छ। अन्य पुस्तकहरूले परमेश्वरको बारेमा कुरा गर्न सक्छ। अरू पुस्तकहरू पढ्दाखेरि हामीलाई परमेश्वरको बारेमा थाहा हुन्छ है। अनि तर बाइबल जब हामी पढ्न थाल्छ, बाइबलले एउटा पवित्र स्थानलाई के गर्छ? बाइबलले हाम्रो जीवनमा एउटा पवित्र स्थान तयार गर्दछ जहाँ परमेश्वरको बास त्यहाँ देखा पर्छ। भन्नुको मतलब परमेश्वर हामीसँग बास गर्नुहुन्छ। जब हामी बाइबल पढ्दाखेरि बाइबलले चाहिँ हामीलाई एउटा होली ग्राउन्ड, पवित्र स्थानमा उभिएको हामीलाई महसुस गराउँछ। अनि परमेश्वरको आत्मा आउनुहुन्छ र हामीले परमेश्वरसँग सङ्गति गर्छौँ। एक वचन केन्द्रित जीवन के हो? वचन केन्द्रित जीवन चाहिँ के हो भन्ने कुरालाई हामीले बिहानी बुझ्नुपर्छ। वचन केन्द्रित जीवन के हो? कतिजनाले दिनमा एउटा बाइबल एउटा पद पढ्छ, अनि त्यो पदलाई दिनभरि कण्ठ गरेर बस्छ होइन, मनन गर्छ होइन, त्यो वचनले के भनेको छ भन्ने कुरालाई त्यसरी गर्छ। अनि कतिजनाले चाहिँ एउटा पुरै बाइबलको एउटा पुरै खण्डलाई पढ्छ है, प्यासेजलाई पढ्छ, अनि त्यो प्यासेजमा के भनेको छ भन्ने कुरालाई दिनभरि मनन गरेर बस्छ। अनि जहाँ जाँदा पनि त्यो प्यासेजलाई, त्यो वचनलाई याद गर्छ। र वचन केन्द्रित जीवन के हो भन्दाखेरि सुसमाचारको पुस्तकले बनाएको यो वचनको एकदम उत्तम अर्थमा सुसमाचारीय जीवन हो। सुसमाचारीय जीवन हो। वचन केन्द्रित जीवन भनेको चाहिँ नि सुसमाचारीय जीवन हो। हाम्रो जीवन चाहिँ कसैको लागि सुसमाचारीय जीवन हुनुपर्छ। सन्देश, असल सन्देश ल्याउने व्यक्तिको रूपमा हामी देखा पर्नुपर्छ। हामी जहाँ पनि जान्छौँ अघि त्यहाँ कैला बैला मचिरहेको छ भने हामी त्यहाँ गएपछि हामीले त्यो ठाउँलाई के गर्नुपर्छ? शान्त पार्न सक्नुपर्छ। किनभने हामीमा परमेश्वरको उपस्थिति छ अनि हामीमा परमेश्वरको वचन छ। अनि जब हामी वचन बोल्छौँ त्यहाँनिर के हुन्छ? के हुन्छ? स्वतन्त्र
मानिसले स्वतन्त्र महसुस गर्छ, त्यहाँ जीवन महसुस गर्छ। अनि त्यो सुसमाचारीय जीवन र ख्रिस्टकै कुरा सुन्न, के अरे वचन केन्द्रित जीवन भनेको चाहिँ सुसमाचारीय जीवन हो। ख्रिस्टकै कुरा सुन्न र ख्रिस्टलाई चिन्न र ख्रिस्टलाई अरूहरूसँग बाँड्न खोजिरहेको जीवन हो भनेर हामीले त्यसरी बुझ्न सक्छौँ। यस्तो जीवन सधैँ धर्मशास्त्रमा गहिरो रूपमा आधारित भएको हुन्छ। भजन सङ्ग्रहले वचन केन्द्रित जीवनको उत्तम वर्णन हामीले त्यहाँ गरेको पाउँछौँ। हामी भजन सङ्ग्रहलाई हामी हेर्नेछौँ। 1 अध्यायमा नै हामीले सुरुमा नै भजन सङ्ग्रह 1मा नै हामीले वचनको बारेमा हामीले त्यहाँनिर लेखकले भनेको कुरा हामी पाउँछौँ। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन, तर परम प्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिन रात उहाँकै व्यवस्थामा मनन गर्छ। त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। आमेन। म यतिसम्म मात्रै पढ्छु, 3 पदसम्म। त्यहाँ चाहिँ हुनु चाहिँ यो भजन 1लाई हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ 2 प्रकारको मानिसको बारेमा बताएको छ। एउटा चाहिँ ईश्वरीय मानिस, गडली म्यान अथवा गडली पिपलको बारेमा हो कि। त्यहाँबाट अर्को हेऱ्यो भने चाहिँ अनगडली, विकेड, परमेश्वरहीन व्यक्ति र परमेश्वरीय व्यक्ति अथवा ईश्वरीय व्यक्तिको बारेमा वर्णन गरेको हामी पाउँछौँ। अनि धन्य हो त्यो मानिस भन्ने कुरालाई हामीले त्यहाँ कसरी धन्य हुन्छ मानिस भन्दाखेरि जो चाहिँ परमेश्वरको व्यवस्थामा खुसी रहन्छ। जहिले पनि मैले गएको साल परमेश्वरको वचनको प्रतिज्ञा के पाएको थिएँ भन्दाखेरि आई डिलाइट इन यर ल भन्ने, म तपाईँको व्यवस्थामा म के गर्छु, खुसी हुन्छु भन्ने है। परमेश्वरको वचनमा खुसी हुन्छु भन्ने प्रतिज्ञा मैले पाएको थिएँ। अनि परमेश्वरको वचन पढ्दै गर्दा मान्छेले के पाउँछ, जीवन प्राप्त गर्छ। जीवन बुझ्नुहुँदैछ। धेरै हामीले त्यस्तो गवाईहरू सुन्छ कि सुन्दैन। कतिजनाले पत्रिकाहरू दिन्छ, सानो सानो पत्रिका है, त्यसमा वचन हुन्छ। अनि त्यो पत्रिका पढ्दै गर्दाखेरि मान्छेले जीवन पाएको, येशूलाई चिन्छ, ग्रहण गर्छ, सत्यतामा आउँछ है, धार्मिकतालाई प्राप्त गर्छ। अनि वचन हुनु त सानो पत्रिकामा लेखेको वचन हुन्छ, तर वचनमा जीवन छ, वचनमा जीवन छ, वचनमा आत्मा छ। अनि त्यो वचन हामीले कतिपल्ट हामीले बाइबल गिफ्ट गर्छ होइन कतिजनालाई। मैले अस्ति भर्खरै मेरो आफ्नै मित्र, हामी झन्डै 19 वर्षपछि भेट भयो र मैले मेरो मित्रलाई के दिनु भन्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट गिफ्ट चाहिँ के हो भन्दाखेरि परमेश्वरको वचनै हो भने मैले बाइबल गिफ्ट गरेँ है। खुसी लाग्यो। घरमै गएर मैले बाइबल गिफ्ट गरेँ त्यो परिवारलाई, अनि खुसी भयो। एकदमै क्षत्रिय फ्यामिलीको हो, तर पनि हामीले बाइबल दिनुपर्छ, वचन है। त्यही त हामीले कसैलाई गिफ्ट गर्नु छ भने यदि त्यो व्यक्ति प्रभुमा बाँचेको छैन भने उसको लागि सबैभन्दा ठुलो गिफ्ट नै परमेश्वरको वचन हो जस्तो लाग्छ। अनि म प्राय जस्तो म पास्टर भएको कारणले मात्र होइन, तर म बाइबल नै दिने कोसिस गर्छु है। अनि किनभने त्यो कतिखेर पढ्छ अनि कतिखेर परमेश्वरसँग एन्काउन्टर हुन्छ हामीलाई थाहा हुँदैन। अनि हामीले बाइबल दिएर मात्रै हुँदैन, हामी प्रार्थना पनि गर्नुपर्छ त्यो आत्माको लागि। अनि एक दिन होइन त्यो वचन पढ्दाखेरि त्यो वचनले उसको आँखालाई खोलिदिन सक्छ, मानिसको आँखालाई खोलिदिन सक्छ र व्यक्तिले सत्यता के हो भन्ने कुरालाई चिन्न सक्छ। र धन्य त्यो मानिस है, धन्य त्यो मानिस भनेर त्यहाँनिर भजनमा हामीले सुरु गरेको पाउँछ। र जो दुष्टहरूको सल्लाहमा हिँड्दैन र पापीहरूको मार्गमा खडा हुँदैन भन्ने कुरा, जो चाहिँ परमप्रभुको व्यवस्थामा नै खुसी रहन्छ, त्यसले दिन रात उहाँकै व्यवस्थामा मनन गर्छ। व्यवस्था भनेको वचन, वचनमा मनन गर्छ। अनि यो साल हामी अझै बाइबल स्टडीमा हामी एकदमै बाइबल स्टडीमा अझै हामी के हुनुपर्छ, अझै तीव्रता रूपमा हामी बढ्दै जानुपर्छ है।
तीव्र रूपमा बढ्दै जानुपर्छ। अझै हामीले येशूलाई चिन्ने क्रममा अझै हामी अघि बढ्दै जानुपर्छ, किनभने वचनमा परमेश्वरले सबै कुरा हाम्रो लागि राखिदिनु भएको छ। र 2 पदमा हामीले हेऱ्यौँ भने तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ भने, परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ। परमेश्वरबाट आशिष पाएका व्यक्तिहरू दुष्टबाट फर्कने मात्र होइन, परमप्रभुबाट पाएको आशिष अथवा आशिष पाएको व्यक्तिहरू खालि दुष्ट कुराहरूबाट मात्रै फर्किने होइन, तर तिनीहरूले परमप्रभुको वचन वरिपरि आफ्नो जीवनलाई के गर्दै गरेको हुन्छ? निर्माण गर्दै गरेको हुन्छ। परमप्रभुको वचन है, परमेश्वरको वचनको वरिपरि आफ्नो जीवनलाई निर्माण गर्दै गरेको हुन्छ। अनि वचनले चाहिँ हामीलाई के गर्छ? मार्गदर्शन गर्छ। वचनबाट हामीले विजडम, बुद्धि, ज्ञान हामीले प्राप्त गर्छौँ। सल्लाह भन्ने कुराहरू हामीले वचनद्वारा हामीले पाउँछौँ है। अनि 2 पदमा फेरि अझै हेऱ्यो भने त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ भनेछ। वचन केन्द्रित जीवन जिउनेहरूले जहिले पनि के गर्छ? दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। दाउद राजाले आफ्नो भजनमा यसरी भनेको छ नि है, कतिवटा ठाउँमा हामी पाउँछौँ, म राति उठेर म तपाईँको व्यवस्थाको मनन गर्छु, सम्झना गर्छु, वचनलाई याद गर्छु अघि त्यसरी भनेको छ नि है। राति उठेर परमेश्वरको वचनलाई याद गर्ने। अनि यहाँ भन्छ दिन रात उहाँकै व्यवस्थामा मनन गर्छ। परमेश्वरको आशिषमा जीवन बिताउन खोज्नेहरूले परमेश्वरको व्यवस्था अर्थात् उहाँको वचन के गर्छ? मनन गर्छ। आमेन। र ताकि तिनीहरूको विचार, स्वभाव, कार्यहरूले आकार लिएको हुन्छ। हाम्रो सोच विचारले, हाम्रो स्वभावले, हाम्रो कामले एउटा नयाँ आकार लिँदै गरेको हुन्छ। किन भन्दाखेरि हामी रात दिन उहाँको वचनलाई हामीले मनन गरिरहेको हुन्छ। अनि त्यो वचनले चाहिँ हामीलाई निर्माण गर्दै गरेको हुन्छ, बनाउँदै गरेको हुन्छ। हाम्रो सोच विचारमा चेन्जेस आउँदै गरेको हुन्छ अघि। बाइबलका वचन खण्ड मनन गरिरहेको बेलामा तिनीहरूको मनमा निम्न किसिमका प्रश्नहरू उब्जन्छ। हामी बाइबल अध्ययन गर्दाखेरि हाम्रो मनमा विभिन्न प्रकारको प्रश्नहरू उठ्छ। अनि त्यो प्रश्न चाहिँ के हो भन्दाखेरि जहिले पनि हामीले बाइबल अध्ययन गर्दाखेरि यो प्रश्नहरू हाम्रो लागि एकदमै अर्थपूर्ण प्रश्न छ। के हो भन्दाखेरि पहिलो प्रश्न हामीले के परमेश्वरको पवित्र आत्माले यो पद मेरो वर्तमान परिस्थितिमा प्रयोग गर्दै हुनुहुन्छ? अब यो वर्तमान समयमा के यो परमेश्वरको वचन मेरो लागि मेरो परिस्थितिमा प्रयोग हुन्छ या हुँदैन भन्ने कुरालाई प्रश्न गर्नुपर्छ। के यहाँ मैले दाबी गर्नुपर्ने प्रतिज्ञाहरू छ के त है? अब हामीले बाइबल पढ्छ अनि यहाँ बाइबल पढ्दाखेरि त्यो खण्डमा एउटा प्यासेजमा के प्रतिज्ञाहरू भेटाउँछ कि? यदि त्यो प्रतिज्ञा छ भने के मैले दाबी गर्नुपर्ने हो कि भनेर हामीले प्रश्न गर्नुपर्ने हुन्छ। अनि अर्को प्रश्न के छ भने के यो वचन खण्डले मैले त्याग्नुपर्ने कुनै किसिमको पाप देखाइरहेको छ, कुनै विशेष पाप देखाइरहेको छ? यो वचनमा भने अनुसार यदि मेरो जीवनमा कुनै पाप मैले देख्नुपर्ने, महसुस गर्नुपर्ने कुराहरू छ अथवा वचनले मेरो पापलाई देखाउँदैछ भनेदेखि मैले त्याग्नुपर्ने हो भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। परमेश्वरको वचनले होइन मेरो जीवनमा मैले गर्दै गरेको पापलाई देखाइदिनु भयो भने मैले त्यो पापलाई के हो देन एन्ड देयर स्टप गर्नुपर्छ। मैले प्रभुलाई क्षमा माग्नुपर्छ। प्रभु मैले यो पाप गरिपठाएँ। यहाँ बाइबलमा पनि यसरी यो व्यक्तिले यो समयमा यो प्रकारको पाप गरेको रहेछ। आज यो खण्डलाई पढ्दै गर्दाखेरि तपाईँको आत्माले मेरो जीवनमा पनि त्यो पाप देखाउनु भयो। अनि त्यो पापलाई हामीले के गर्नुपर्छ? देन एन्ड देयर हामीले त्यसलाई हाम्रो जीवनबाट हामीले त्यसलाई छोड्नुपर्छ अथवा त्याग्नुपर्छ।
पश्चाताप गर्नुपर्छ। अनि वचनले त्यसरी वचन पढ्दै गर्दा हामीले त्यो प्रकारको प्रश्नहरू गर्नुपर्छ। के परमेश्वरले मैले पालन गर्नुपर्ने आज्ञाहरू दिँदै हुनुहुन्छ? कि आज यो खण्डबाट, यो पढ्दै गरेको खण्डबाट परमेश्वरको आज्ञाहरू के छ, उहाँले के नगर्नु भनेको छ, त्यो आज्ञाहरू मैले पालन गर्नुपर्छ भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। अनि अर्को प्रश्न, के मेरो आत्मा पवित्र आत्माले भनिरहनु भएको कुरामा एकताबद्ध छ के त, युनिफाइड छ के त, युनाइटेड छ के त भन्ने कुरालाई हामीले प्रश्न गर्नुपर्छ। के यो वचन खण्डले परमेश्वर, उद्धार, पाप, संसार र पवित्र आत्माको सहायताद्वारा मैले थाहा गर्नुपर्ने मेरो व्यक्तिगत आज्ञा पालनको विषयमा कुनै कुनै सत्यता व्यक्त गरिरहेको छ या छैन भन्ने प्रकारको प्रश्न हामीले गर्नुपर्छ। यदि छ भनेदेखि हामी त्यो अनुसार हाम्रो जीवनलाई पूर्ण निर्माण अथवा निर्माण गर्दै लानुपर्छ। वचनले हामीलाई के गर्छ? हामीलाई जीवन दिन्छ। वचनले हामीलाई बनाउँछ, निर्माण गर्छ। भत्केको अवस्थामा हामीलाई पूर्ण निर्माण गर्छ वचनले। वचनमा जीवन छ, है। अनि त्यसले गर्दा परमेश्वरले हामीलाई वचन पढ्ने समयहरू दिनुभएको छ, त्यो समयलाई हामीले खेरो फाल्नु हुँदैन। र 3 पदमा भनेको छ, त्यो वचन पढ्ने जो चाहिँ रात दिन परमेश्वरको वचनमा मनन गर्छ, वचन मनन गर्छ, व्यवस्थामा ऊ खुसी हुन्छ, त्यो व्यक्तिलाई के भनेको छ भने त्यो व्यक्ति चाहिँ खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ भनेको छ। 3 पदमा गएर हेऱ्यो भने त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन। त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ भनेको छ। तपाईहरु कतिजना जीवनमा सफल भएको तपाईँ चाहनुहुन्छ? सफलता प्राप्त गर्न चाहनुहुन्छ? हात उठाउनुहोस् त। धेरैजनाले नै सफलतालाई प्राप्त गर्न चाहन्छ, हो कि हैन? असफल भएको कसैले पनि चाहदैन। तर यहाँनिर बाइबलमा यस्तो भनेको छैन कि अब मान्छेको जीवनमा सफलता असफल हुँदैन, अघि फेलियर भन्ने कुरा अथवा समस्या आउँदैन भन्ने कुरा चाहिँ यहाँ लेखेको छैन है, है लेखेको छैन। हामी कोही बेला असफल पनि हुन्छ। कोही बेला हामी असफल किन हुन्छौँ भन्दाखेरि कोही बेला हामी हाम्रै दिमागले चल्ने हुँदाखेरि, आफ्नै ज्ञान र बुद्धिमा भर पर्ने भएको कारणले गर्दाखेरि हामी असफल हुन्छौँ, हामी निराश हुन्छौँ, दुखी हुन्छौँ। अनि फेरि फर्केर हामीले बाइबललाई हामीले पढ्दै गर्दाखेरि हामीलाई थाहा हुन्छ, ओहो मैले यस्तो गर्नु हुने थिएन, तर मैले वचनको विरुद्धमा काम गरेको कारण आज त्यसको आउटकम, त्यसको रिजल्ट चाहिँ आज के भयो? म असफल भएँ। सफल बन्नु हो भनेदेखि हामी परमेश्वरको वचन अनुसार जानुपर्छ। आमेन। परमेश्वरको वचन अनुसार हामी काम गर्छौँ र जीवनलाई अघि सार्छौँ भनेदेखि परमेश्वरले हाम्रो जीवनमा सफलता ल्याउनुहुन्छ, सफलता हामीले हासिल गर्छौँ, प्राप्त गर्छौँ। तर यदि हामी वचनको विरुद्धमा हामी गयौँ भनेदेखि त्यसले हामीलाई असफल बनाउँछ। त्यो हामीले याद गर्नुपर्छ। र सक्सेसको चाबी नै के हो भन्दाखेरि हामी परमेश्वरको वचनमा गहिरिनुपर्छ, गाडिनुपर्छ अनि हामी परमेश्वरको वचनमा ध्यान केन्द्रित हुनुपर्छ। एकदम हाम्रो जीवनै परमेश्वरको वचन केन्द्रित हुनुपर्छ। सेन्टर्ड इन गड्स वर्ड, त्यही नै हो की टु सक्सेस इन लाइफ। हाम्रो जीवनमा सफलता ल्याउनु हो भनेदेखि हामी परमेश्वरको वचनमा केन्द्रित हुनुपर्छ हाम्रो जीवन चाहिँ। व्यवस्था 6:6 देखि 7 मा मोसाले त्यसरी त्यहाँनिर इजरायलीहरूलाई भनेको कुरा छ। अनि त्यहाँ भन्छ, मैले आज तिमीहरूलाई सुनाएको आज्ञाहरू आफ्नो मनमा राख भनेर मोसाले आफ्नो इजरायली जातिहरूलाई के भनिरहेछ? मैले आज तिमीहरूलाई सुनाएको आज्ञाहरू आफ्नो मनमा राख भनेर। अब आज्ञाहरू चाहिँ के थियो भन्दाखेरि परमेश्वरलाई सारा हृदयले, सारा मनले, सारा शक्तिले प्रेम गर्नु भन्ने, हो कि? त्यो छ नि कमान्डमेन्ट, होइन? अनि त्यो थियो। अनि त्यो चाहिँ आज्ञाहरूको रूपमा हामीले गर्नुपर्ने हुन्छ।
अनि त्यो 10वटा आज्ञालाई चाहिँ येशूले चाहिँ 2वटा आज्ञामा परिणत गर्नुभयो। छोटकरीमा समराइज भर्जनमा त्यो 10वटा आज्ञामा 5वटा आज्ञाले चाहिँ परमेश्वरलाई प्रेम गर्नु सिकाउँछ। त्यहाँबाट नेक्स्ट 5वटाले चाहिँ हाम्रो छिमेकीलाई प्रेम गर्नु सिकाउँछ, अरूलाई माया गर्नु सिकाउँछ, प्रेम गर्नु सिकाउँछ। अनि यो 2वटा आज्ञालाई चाहिँ हामीले कहिले पनि भङ्ग गर्नु हुँदैन। हामीले त्यो आज्ञाहरूलाई के गर्नुपर्छ? पालन गर्नुपर्छ। अनि त्यो आज्ञा पालनले चाहिँ हाम्रो जीवनमा आशिष ल्याउँछ, सफलता ल्याउँछ, जीवन ल्याउँछ, वृद्धि ल्याउँछ। अनि यहाँनिर मूसाले के भन्दैछ भने तिमीहरूले आफ्नो छोराछोरीहरूलाई होसियारी साथ सिकाऊ भनेछ। एकदमै होसियारी साथ सिकाऊ भन्दैछ। त्यो आज्ञा पालन, परमेश्वरलाई प्रेम गर्नु सिकाउनु पर्यो अनि अरूलाई पनि प्रेम गर्नु सिकाउनु पर्छ। लभ गड एन्ड लभ पिपल भन्ने सर्टकटमा हामीले एउटा टी सर्ट पनि लगाए एक समय है, लभ गड, लभ पिपल, लभ लाइफ भन्ने है। हामीले के गर्नुपर्छ? पहिला परमेश्वरलाई प्रेम गर्नुपर्छ, त्यहाँबाट उहाँले सृष्टि गर्नुभएको मानिसहरूलाई प्रेम गर्नु हामीले त्यो सिक्नुपर्छ। त्यहाँबाट आफ्नो जीवनलाई पनि हामीले प्रेम गर्नु सक्नुपर्छ। अनि यो 3वटा कुरा हामीले लेखेको टी सर्टहरू लगायौँ। अनि हाम्रो होम चर्चको स्लोगनै थियो पहिला है। अहिले त्यो फेरि चेन्ज भएर के भएको छ? अहिले चाहिँ हाम्रो होम चर्चको स्टेटमेन्ट, मिसन स्टेटमेन्ट के भएको छ? सबैलाई येशू चाहिन्छ, सबैलाई घर परिवार चाहिन्छ भन्ने हो कि। पहिला चाहिँ लभ गड, लभ पिपल, लभ लाइफ भन्ने थियो। अनि हामीले एउटा टी सर्ट प्रिन्ट गरेको छ है। त्यो चाहिँ विशेष गरी अस्ति हाम्रो जति पनि मिडियामा हुनेहरू अनि जतिजना हाम्रो आर्टिस्टहरू छ, डान्सर्सहरू छ, अस्ति भर्खर एउटा एल्बम होइन, उता ग्रेस बहिनीको एल्बम रिलिज भयो। त्यसमा तपाईँहरू कतिजना सहभागी हुनुहुन्थ्यो, जोडिनु भएको थियो। अनि तपाईँहरूको लागि टी सर्ट प्रिन्ट गरेर ल्याएको छ। त्यो टी सर्ट यहाँ छ, अहिले आफ्टर सेवा तपाईँहरूले पाउनुहुन्छ। सबैले होइन, जसले चाहिँ भाग लिएको छ। अनि तपाईँहरू भाग लिनेहरू चाहिँ तपाईँहरू नजानुहोस् है, तपाईँको गिफ्ट आएको छ, गिफ्ट लिएर जानुहोस्। अनि यहाँनिर भनेको छ तिमीहरूले आफ्नो छोराछोरीलाई होसियारी साथ सिकाऊ। अनि के सिकाउनु भन्दाखेरि परमेश्वरलाई प्रेम गर्नु र आफ्नो छिमेकीलाई प्रेम गर्नु सिकाउनु पर्छ। घृणा गर्ने होइन, घृणा गर्ने कुरा होइन, प्रेम गर्नु सिकाउनु पर्छ। अनि कहाँ चाहिँ सिकाउनु पर्छ भन्दाखेरि घरमा बस्दा अरे। कतिखेर अरे? घरमा बस्दा। अहिले धेरै बाबुहरूको, आमाहरूको टाइम छैन है छोराछोरीहरूसँग। अनि कोही बेला म आफै पनि त्यो कुरामा चुकेको छु। म टाइम पाउँदिनँ, म सेवाकारीमा कुदेको कारणले गर्दा, म आफ्नै कुराहरूमा व्यस्त भएको कारणले गर्दा कोही बेला छोराछोरीसँग बस्ने समयहरू पाउँदिनँ। अनि तर बाइबलले के भनेको छ? हामीले आफ्नो छोराछोरीहरूलाई होसियारी साथ परमेश्वरको आज्ञाहरू हामीले सिकाउनु पर्छ। घरमा बस्दा बाउ आमाले विशेष छोराछोरीसँग समय दिनुपर्छ भन्ने कुरालाई बताउँछ। घरमा बस्दा अहिलेको वर्ल्डमा समय छैन मान्छेलाई, छ छोराछोरी आउँदा बाउ आमा काममा जाँदै गरेको, टाइमिङै मिल्दैन है। अहिले कल सेन्टरमा काम गर्नेहरू राति काममा जानुपर्छ, दिउँसो सुत्नुपर्छ। अनि दिउँसो नानीहरू कहाँ जान्छ? स्कुल गएको हुन्छ। अनि स्कुलबाट आउँदाखेरि बाउ आमाहरू ड्युटी जाँदै गरेको हुन्छ। त्यो टाइमिङ नमिलेर कतिपल्ट समय पाउँदैन। घरमा बस्दा हामीले सिकाउनु पर्छ। बाटोमा हिँड्दा भनेको छ। बाटोमा हिँड्दा, मलाई यो कुरा चाहिँ बाटोमा हिँड्दा चाहिँ कसरी सिकाउनु भन्दाखेरि चाहिँ अहिले हाम्रो गाडी छ, गाडीमा बस्दाखेरि होइन हामीले बात गर्दै जानु सक्छ नि त हाम्रो छोराछोरीसँग यस परमेश्वरको बारेमा बात गर्दै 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 जाँदाखेरि हामीले घन्टौँ हामीले यात्रा गर्न सक्छौँ। टुगेदर वी क्यान ट्राभल हो कि। अनि त्यो यात्रा गर्दाखेरि कोही बेला ट्रेनको यात्रामा हामीले नानीहरूलाई सिकाउनु पर्ने समयहरू पाउँछ। परमेश्वरले हामीलाई त्यसरी समयहरू राखिदिनुहुन्छ हो कि। नानीसँग बस्ने, छोराछोरीहरूसँग बस्ने, यात्रा गर्ने समय दिनुहुन्छ। अनि त्यतिखेर हामीले मौका छोपेर हामीले हाम्रो नानीहरूलाई के सिकाउनु पर्छ?
परमेश्वरको आज्ञाहरू। अनि उनीहरूले त्यो आज्ञाहरू चाहिँ आफ्नो मनमा राख्नुपर्छ। एक दिन त्यही आज्ञाहरू, त्यही वचनहरू चाहिँ उनीहरूलाई अप्ठ्यारो समयमा परेको बेलामा त्यो वचनले उनीहरूलाई मार्गदर्शन गर्नेछ, सहायता गर्नेछ। आमेन। अनि ढल्केर शुद्ध र उड्दा भन्दैछ। ढल्केर शुद्ध भन्नुको मतलब अब ओछ्यानमा जानुभन्दा अगाडि पनि हामीले हाम्रो डिभोसन गर्नुपर्छ। परमेश्वरको वचन हामीले पढ्नुपर्छ। ढल्केर शुद्ध होइन। अब सुत्नु जानुभन्दा अगाडि पनि हामीले त्यो कार्य गर्न सक्छौँ, नानीहरूलाई सिकाउन सक्छौँ। अथवा उड्दा भन्नुको मतलब बिहानको मर्निङ डिभोसन, बिहानै मर्निङ डिभोसनमा पनि हामीले हाम्रो नानीहरूलाई वचन सिकाउनुपर्छ। अनि परमेश्वरले गर्नुभएको कार्यको हामीले चर्चा गर्नुपर्छ। अनि व्यवस्था 6:6 देखि 7मा लेखेको कुरा धेरै गकिलो छ हाम्रो लागि। अनि जब हामीले यो कार्य हामीले गर्छौँ भने हामी वचन केन्द्रित जीवन हामीले जिउँदै गरेको हुन्छ। वचन केन्द्रित जीवन जिउँदै गरेको हुन्छ। यदि तपाईँले 2020 सालमा त्यो कार्य गर्नु भएन भने 2021मा तपाईँले सुरु गर्नुहोस्। त्यसरी अहिले भर्खर जनवरी लागिरहेछ, सिद्धिनु आँटे, हामी लास्ट विकतिर छौँ। तर पनि इट्स नट लेट, हाम्रो लागि ढिलो भएको छैन। तपाईँले यो एउटा डिसिप्लिन गर्ने कुरामा, आफैलाई तालिम दिने कुरामा तपाईँले वचन अध्ययन गर्नुहोस् र वचन केन्द्रित जीवन जिउने कुरामा तपाईँ अघि बढ्नुहोस्। आमेन। र हामी वचनमा बास गर्छौँ। वी ड्वेल्स इन द वर्ड। हामी वचनमा बास गर्छौँ। यूहन्ना 15:7मा येशूले के भन्नुभयो भने, तिमीहरू ममा रह्यौ भने र मेरो कुरा, मेरो वचन तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूको निम्ति गरिनेछ। आमेन। यदि हामी येशूमा रहेन अथवा येशूको वचनमा हामी रहेनौँ भनेदेखि हाम्रो प्रार्थनाको उत्तर हामीले पाउँदैनौँ। भन्नु चाहेको चाहिँ त्यही हो। येशूले भन्नु चाहेको, यदि तिमीहरू ममा रह्यो, मेरो वचन तिमीहरूमा रह्यो भनेदेखि तिमीहरूले जे माग्छौ त्यो चाहिँ तिमीहरूले पाउनेछ भनेर येशूले भन्नुभएको छ। त्यसले गर्दा हामी परमेश्वरको वचनमा हामी जिउँछौँ, बास गर्छौँ। परमेश्वरको वचन हामीमा बास गर्दछ। कलसी 3:16ले यसरी भन्छ, ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्। ख्रीष्टको वचन चाहिँ हामीहरूमा प्रशस्तसँग बास गरोस् भनेर पावलले कलसीको मण्डलीलाई त्यसरी भन्दछ। पुरा बुद्धिमानी साथ एउटाले अर्कालाई सिकाऊ भन्दैछ। बुद्धिमानी साथ सिकाउनु पर्यो र अर्ती देऊ भनेछ। अनि परमेश्वर प्रति आफ्नो हृदयमा रहेको कृतज्ञता साथ भजन, स्तुति, आत्मिक गान गाऊ भनेछ। यो फेलोशिपको कुरा छ, त्यहाँनिर सङ्गतिको कुरा छ, सिकाउने तालिमको कुराहरू छ, सल्लाह दिने कुराहरू। अनि वचन, ख्रीष्टको वचन चाहिँ हामीहरूमा प्रशस्तसँग बास गर्नुपर्छ। कतिजनालाई वचन भन्ने बित्तिकै निन्द्रा लाग्छ। वर्षिपमा धेरै उफ्रिन्छ, त्यहाँबाट वचनको टाइम आएपछि चाहिँ कतिजनालाई बोरिङ, अब चाहिँ वचन सुन्नुपर्छ, बोरिङ लाग्छ। अब पास्टर बाबुले वचन लामो बोल्नुहुन्छ, निन्द्रा लाग्छ भन्छ नि है। तर जुन कुराले चाहिँ हाम्रो जीवनमा जीवन थपिदिन्छ त्यही कुरालाई हामीले इन्कार गर्छौँ। किनभने हाम्रो शरीरलाई हामीले ट्रेन गराएको हुँदैन, डिसिप्लिन गराएको हुँदैन। अनि हाम्रो शरीरले हामीलाई छल गर्छ। बडीमा चाहिँ कहिले पनि, हामी शरीरमा कहिले पनि भर पर्नु हुँदैन। डोन्ट रिलाइ अन यर फ्लेस। तपाईँ आफ्नो शरीरमा भर नपर्नुहोस्। शरीरले नाश पार्छ, खतम पार्छ। तर आत्माले चाहिँ हामीलाई जीवन दिन्छ। आमेन। त्यो दोस्रो, हामी वचनद्वारा सुदृढ भएका छौँ। सुदृढ भनेको हामी एकदमै बलियो भएका छौँ। वचनद्वारा बलियो भएका छौँ। प्रेरित 20:32ले के भन्छ भने,
प्रेरित 20:32ले अब म तपाईहरूलाई परमेश्वरमा र उहाँको अनुग्रहको वचनमा सुम्पिदिन्छु भनेर पावलले भन्दछ। उहाँले आफ्नो लिडर्सहरूलाई के भन्दैछ भने अब म तपाईहरूलाई परमेश्वरमा र उहाँको अनुग्रहको वचनमा सुम्पिदिन्छु जसले तपाईहरूलाई सुदृढ पार्न सक्छ भन्दैछ, बलियो पार्न सक्छ र पवित्र पारिएकाहरू सबैको बीचमा उत्तराधिकार दिन सक्छ भन्दैछ। आमेन। वचन चाहिँ त्यो हो, वचन केन्द्रित जीवन हामीले जिउनु पर्छ। वचनमा हाम्रो ध्यान हुनुपर्छ, वचन हामीले अध्ययन गर्नुपर्छ। हरेक बिहानी उठेर वचन पढ्नुपर्छ, सुत्ने बेलामा पनि वचन पढ्नुपर्छ, हिँड्दै गर्दाखेरि पनि वचन सुन्नुपर्छ। अनि वचनको वरिपरि हाम्रो जीवन निर्माण हुनुपर्छ। आमेन। संसारको भोइस हामीले सुन्नु हुँदैन, संसारको आवाजलाई हामीले इन्कार गर्नुपर्छ। यो कोरोना भाइरसको टाइममा मान्छेहरू डिप्रेसनमा किन गयो भन्दाखेरि उनीहरू संसारको आवाज सुनेर। मैले त त्यो समयमा टिभी पनि के अरे रिचार्ज पनि गरिनँ, सुनिनँ पनि न्युज। परमेश्वरकै वचनमा ध्यान केन्द्रित भए, जसले हामीलाई सस्टेन गरायो। वचनले हामीलाई सस्टेन गरायो। बुझ्नु हुँदैछ? तपाईँहरू कतिजना बाइबल स्टडीमा जोडिनु भयो, तपाईँहरूलाई त्यो डिप्रेसनले छुएन, डिप्रेसनमा जानु भएन, किनभने वचनले तपाईँलाई सुरक्षा दियो। डिप्रेसनमा जानबाट रोक्यो, किनभने वचनले हामीलाई जीवनतर्फ डोरायो, परमेश्वरको प्रतिज्ञातर्फ हामीलाई ध्यान केन्द्रित बनायो। तेस्रो, हामी वचनद्वारा निको भएका छन्। वचनद्वारा हामी निको हुन्छ। वचनमा जीवन छ, आत्मा छ। वचनद्वारा हामी निको भएको छौँ। भजन सङ्ग्रह 107:20ले के भन्छ? उहाँले आफ्नो वचन पठाउनु भएर तिनीहरूलाई निको पार्नु भयो भनेछ। परमेश्वरले आफ्नो वचन पठाइकन उहाँको छोराछोरीहरूलाई निको पार्नु भयो। आमेन। वचन पठाइकन भन्नुको मतलब वचनमा जीवन छ कि छैन? वचनमा चङ्गाइको शक्ति छ, चङ्गाई गर्ने, मान्छेलाई जीवन दिने शक्ति छ। मर्दै गरेको मान्छेलाई जीवन दिने शक्ति छ वचनमा। अनि उहाँले आफ्नो वचन पठाइकन के गर्नुभयो? उहाँको छोराछोरीहरूलाई निको पार्नु भयो र तिनीहरूलाई मृत्युको खाडलबाट उकास्नु भयो भनेछ। मृत्युको खाडलबाट उकास्नु भयो। वचनले हामीलाई डाइरेक्सन दिन्छ, कहाँ जानुपर्ने, कहाँ नजानुपर्ने। वचनले हामीलाई डाइरेक्सन दिन्छ, निर्देशन दिन्छ। कसरी यो सत्य हामी केही मात्रलाई थाहा छ हामी चाहिँ वचनद्वारा निको हुन्छ भनेर? कतिजनालाई थाहा छ यो सत्यता, हामी चाहिँ वचनद्वारा निको हुन्छ भन्ने? धेरै कम्ती मात्रालाई थाहा होला अथवा बेसी मात्रालाई थाहा होला, तर जसलाई पनि थाहा छ उनीहरू वचनद्वारा नै जिउँछ। आमेन। वचनद्वारा नै जिउँछ। हामी वचनमा विश्वास गर्ने कुरा गर्छौँ, अनि यो गलत होइन। तर यशाया 53:4 सत्यता हाम्रो आत्मामा एक वास्तविक हुन थाल्छ। निश्चय यो सत्यले हाम्रो भौतिक शरीरमा काम गर्न थाल्छ। अब सत्यता, यशाया 53:4 सत्यता चाहिँ हाम्रो जीवनमा के हुन्छ? भौतिक शरीरमा काम गर्न थाल्छ। त्यो सत्यतालाई चाहिँ, त्यो वास्तविकतालाई चाहिँ हाम्रो जीवनमा हामीले विश्वास गर्नु पर्यो, अनि त्यो कुरालाई हामीले लिनुपर्छ, ग्रहण गर्नुपर्छ। यिर्मया 1:12ले भन्छ, तब परमप्रभुले मलाई भन्नुभयो, तैँले ठिकै देखिस्, किनकि मेरो वचन पुरा भएको होस् भनेर म नियालेर हेरिरहेको छु। परमेश्वरको वचन पुरा भएको होस् भनेर म नियालेर हेरिरहेको छु। जहाँ हामीले वचन घोषणा गर्छ, परमेश्वरले त्यो वचन पुरा भएको, त्यो प्रतिज्ञा पुरा भएको होस् भनेर नै उहाँले नियालेर हेरिरहनुहुन्छ। आमेन। तर हामी त्यो वचनदेखि तर्किनु हुँदैन। जब हामीले
कसैको लागि हामीले प्रार्थना गर्दाखेरि त्यो वचन हामीले घोषणा गर्छौँ नि, अनि घोषणा गरेपछि हामीले शङ्का गर्नु हुँदैन, अनि परमेश्वरको हातमा छोडिदिनु। परमेश्वर तपाईँले यो वचन तपाईँबाट आएको वचन हो, अनि यो वचन म बोल्दैछु, अब तपाईँले यो वचन पुरा भएको होस् भनेर तपाईँले चाहिँ निहालेर हेरिरहनुहुन्छ भन्ने कुरालाई हामीले थाहा गर्नुपर्छ। अनि परमेश्वरले नै उहाँको त्यो प्रतिज्ञालाई पुरा गर्नुहुन्छ। मत्ती 8:17 भनेको छ, साँच्चै परमेश्वरको वचनले भन्छ उहाँ आफैले हाम्रो दुर्बलताहरू लिनुभयो र हाम्रो रोगहरू उठाइलानुभयो भने। अनि वचनमा हामी त्यो प्रतिज्ञामा हामी के गर्नुपर्छ? भर पर्नुपर्छ। वचन नै हो, यो वचन नै हो जसद्वारा हामी यो सत्यतालाई थाहा गरेका छौँ। वचनद्वारा नै हामीले सत्यतालाई थाहा गऱ्यौँ, चिन्यौँ, ग्रहण गऱ्यौँ। वचन सुनेर, वचन पढेर कतिजनाले येशूलाई ग्रहण गरेको छ। बाइबल पढ्दा पढ्दै प्रभुलाई ग्रहण गर्नेहरू छ। पत्रिका पढ्दा पढ्दै येशूलाई चिन्नेहरू छ। वचनमा शक्ति छ, जीवन छ, आत्मा छ। वचन पढेर नै हामीले सत्यतालाई थाहा गरेको छौँ। यो वचन नै हो जसद्वारा हाम्रो उद्धार भएको छ। वचनद्वारा नै हाम्रो के भएको छ? उद्धार भएको छ। वचनद्वारा नै हामीले उद्धार प्राप्त गरेका छौँ। यो वचन नै हो जसद्वारा हामी निर्मित भएको छौँ अथवा निर्माण भएको छौँ। वचन नै हो जसद्वारा हामी निर्माण भएको छौँ। यो वचन नै हो जसद्वारा हामी निको भएको छौँ। हामी निको हुने पनि वचनै हो। यो वचन नै हो जसद्वारा हामी शैतानमाथि विजय बन्न सक्छौँ। वचन नै हो। शैतानमाथि विजय प्राप्त गर्नुको लागि हामीले परमेश्वरको वचन नै हामीले बोल्नुपर्छ, घोषणा गर्नुपर्छ। किनभने एउटा उदाहरण के छ भने, येशूलाई उजाड स्थानमा परीक्षा गर्दाखेरि है, शैतानले परीक्षा गर्दाखेरि येशूले के चलाउनु भयो? वचन। येशूले वचनद्वारा नै शैतानलाई हराउनु भयो, शैतानलाई जित्नु भयो वचनद्वारा। उहाँले शक्ति चलाउनु भएन, उहाँले स्वर्गदूत पनि चलाउनु भएन, तर वचन नै प्रयोग गरेर उहाँले शैतानलाई हराउनु भयो। भनेपछि वचन नै हो जसद्वारा हामी शैतानमाथि विजय बन्न सक्छौँ। याकुब 1:22 भन्छ, अन्तिम पद पढेर म अन्त गर्नुहोस्, तर वचन पालन गर्ने हौ र सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ भनेछ। अब वचन सुनेर मात्रै हुँदैन, तर पालन गर्नुपर्छ। अनि पालन गर्नु भन्ने कुरा चाहिँ हाम्रो जीवनबाट हामीले गर्नुपर्ने कार्य हो है। डुज एन्ड डोन्ट्स भन्ने धेरै छ, अनि हामीले परमेश्वरको वचनलाई हामीले प्राथमिकता दिनुपर्छ। वचनले के भन्दैछ, हाम्रो जीवनमा के हुँदैछ, अनि परमेश्वरको वचनले के भनिरहेको छ भन्ने कुरालाई हामीले अँगाल्नुपर्छ, आफ्नो बनाउनुपर्छ। उहाँको प्रतिज्ञामा हामी जिउन सक्नुपर्छ। उहाँको प्रतिज्ञामा हामी भरोसा गर्न सक्नुपर्छ। हामी उहाँको प्रतिज्ञामा आराम गर्न सक्नुपर्छ। र हाम्रो जीवन चाहिँ वचन केन्द्रित जीवन हुनुपर्छ। यो 2021 सालमा चाहिँ हाम्रो जीवन चाहिँ कस्तो हुनुपर्छ? मण्डली केन्द्रित, ख्रिस्ट केन्द्रित अनि वचन केन्द्रित। आमेन। यदि हामीले येशूलाई विश्वास गर्छ भनेदेखि येशूले भनेको हरेक कुरालाई हामीले विश्वास गर्न सक्नुपर्छ। परमेश्वरले बोल्नु भएको हरेक शब्दलाई हामीले हाम्रो जीवनमा हामीले ग्रहण गर्न सक्नुपर्छ। यो त मेरो लागि होइन, यो त अप्ठ्यारो छ, हुँदैन होला भन्ने होइन। हामीले परमेश्वरको वचनलाई हामीले ग्रहण गर्नुपर्छ।